24 जुलाई 1970 र नेपाली मिति 2027 साउन 9 गते 12 जिल्लामा जन्मिएका राम सहाय यादव नेपाली राजनीतिज्ञ तथा पूर्व वन तथा वातावरण मन्त्री र वर्तमान समयमा नेपालको नवनिर्वाचित उपराष्ट्रपति हुन्। विक्रमी सम्म 2079 चैत्र 3 मा भएको उपराष्ट्रपतीय निर्वाचनमा उनी विजयी भएका थिए। तत्कालीन मधेसी जनअधिकार फोरमको समानुपातिक सूचीबाट उनी पहिलो संविधान सभा सदस्य भएका थिए भने विक्रमी सम्म 2074 र 1979 मा भएको प्रतिनिधि सभा निर्वाचनमा 12 को 2 नम्बर क्षेत्रबाट निर्वाचित भएर संघीय संसदको सदस्य भएका थिए। यादवले विक्रमी सम्म 2047 सालमा नेपाल सद्भावना पार्टीमा प्रवेश गरेर आफ्नो राजनीतिक यात्रा सुरु गरेका थिए। बिएससीसम्म अध्ययन गरेका राम सहाय यादव राजनीतिमा आउनुभन्दा अगाडि शिक्षण पेसामा आबद्ध थिए। पछि उनी मधेसी जनअधिकार फोरमको संस्थापक महासचिव भएका थिए। उनी विक्रमी सम्म 2063 र 64 को पहिलो मधेस जनआन्दोलनमा संलग्न थिए। विक्रमी सम्म 2064 मा उनी पहिलो संविधान सभामा निर्वाचित भएका थिए। यादव शेरबहादुर देउवाको मन्त्री परिषदमा वन तथा वातावरण मन्त्रीको रूपमा काम गरिसकेका छन्। उनको बुबा बाबु प्रसाद राई यादव र आमा सिंहवा देवी यादव हुन् भने उनको जीवनसाथीको रूपमा चम्पा देवी यादवले साथ निभाउँदै आएकी छिन्। उपराष्ट्रपतिको पदमा निर्वाचित हुँदा निर्वाचनमा 30,328 मतभारका साथ यादव उपराष्ट्रपति निर्वाचित भएका हुन्। काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी लगायतका दलको समर्थन पाएका उनलाई 329 प्रदेशसभा सदस्य र 184 संघीय सांसदले मत दिएका थिए। उनी यसैका साथमा देशको तेस्रो उपराष्ट्रपतिको भूमिकामा निर्वाह गर्दै उनले पदभार सम्हालेका छन्।